रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमितको संख्या मुलुकमा 10,000 नाग्यो। पछिल्लो 24 घण्टामा थप 538 जनामा संक्रमण पुष्टि। एसईई परीक्षाको मूल्याङ्कनमा विद्यालय, अभिभावक र विद्यार्थीको दबावमा पर्न नहुने सरकारवालाको भनाई। आन्तरिक मूल्याङ्कनका लागि विद्यालय नै अन्योलमा। संघीय संसदका दुवै सदनमा सांसदहरूद्वारा सरकारको आलोचना। कोरोनाबाट शिथिल अर्थतन्त्रलाई सरकारी अनियमितताले थप अस्तव्यस्त बनाएको आरोप। कोरोना महामारीका बीचमा सिङ्गापुरमा संसद विघटन, निर्वाचनबाट ताजा जनादेश चाहेको प्रधानमन्त्री लुङको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज लेस्टर सिटी र ब्राइटन एन्ड होभ एल्बियन तथा टोटनह्याम र वेस्ट ह्याम युनाइटेड बीच प्रतिस्पर्धा हुँदै स्पेनिस ला लिगामा पनि विभिन्न 3 खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। मुलुकमा कोरोना संक्रमितको संख्या 10,000 नागेको छ। पछिल्लो 24 घण्टामा थप 538 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 10,079 पुगेको हो। विभिन्न प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 90 महिला र 448 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज जम्मा 90 महिला र 448 पुरुष गरी 538 जना संक्रमित हुनुभएको छ र बागमती प्रदेशको रसुवा जिल्ला बाहेक अन्य 76 जिल्लाहरूमा कोभिड-19 को प्रभाव देखिएको छ। कोरोना संक्रमणबाट मुलुकमा अहिलेसम्म 24 जनाको मृत्यु भएको छ। आज थप 1 जनाको मृत्यु भएपछि मृतकको संख्या 24 पुगेको हो। दैलेखको दुल्लुका 45 वर्षीय व्यक्तिको कर्णाली प्रदेश अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचारका क्रममा मृत्यु भएको डाक्टर गौतमले जानकारी दिनुभयो। 1 जना संक्रमितको मृत्यु भएको छ। उहाँ दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 3 निवासी 45 वर्षका पुरुषको असार 8 गते बेलुका 9:30 बजे प्रादेशिक अस्पताल सुर्खेतको आइसोलेसनमा उपचार गर्दा गर्दै मृत्यु भएको छ। 24 घण्टामा थप 86 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 2224 पुगेको डाक्टर गौतमले जानकारी दिनुभयो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ प्रवेश गर्ने व्यक्तिले तुरुन्त पीसीआर परीक्षण गर्न नपर्ने जनाएको छ। प्रवक्ता डाक्टर गौतमले भाडामा बस्नेहरू उपत्यका आउँदा केही घरबेटीहरूले पीसीआर परीक्षण नगरी घरमा प्रवेश गर्न रोक लगाएको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। काठमाडौँ उपत्यका बाहिरबाट उपत्यकामा भित्रिने घर डेरा गरी बस्ने मानिसहरूलाई केही घरबेटीहरूले कोभिड-19 को पीसीआर परीक्षण नगरी घरमा प्रवेश गर्न रोक लगाएको बुझिएको हुँदा यस सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। यस पटकको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई को मूल्याङ्कन अधिकार विद्यालयलाई नै दिइएको छ। विद्यालयलाई सर्वाधिकार प्राप्त बनाइएपछि अभिभावक र विद्यार्थीको प्रभाव र दबाव पर्न सक्ने तर्फ सरकारवालाले संकेत गर्न थालेका छन्। यो वर्षको एसईई परीक्षा नलिने निर्णयपछि अन्तिम मूल्याङ्कनको अधिकार विद्यालयलाई दिइएको छ। कक्षा 10 ले आन्तरिक रूपमा लिएका परीक्षाको नतिजाका आधारमा अब एसईई को अन्तिम मूल्याङ्कन हुनेछ। कतिपय विद्यालयले अन्तिम आन्तरिक परीक्षा गर्न नपाएकाले पनि विद्यार्थीको अन्तिम मूल्याङ्कन कसरी पठाउने त भन्ने अन्यल बढेको छ। मन्त्री परिषदको निर्णय अनुसार विद्यालयहरूले कक्षा 10 का विद्यार्थीहरूसँग लिएको परीक्षाको अन्तिम मूल्याङ्कनको विवरण सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। सो विवरण इकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डलाई पठाउनु पर्नेछ। सोही आधारमा बोर्डले प्रमाणपत्र जारी गर्ने मन्त्री परिषदको निर्णयमा उल्लेख छ। विद्यालयको मूल्याङ्कनका आधारमा अङ्क पठाउने विषयलाई कार्यान्वयन गर्न गठन गरिएको कार्यदलले कार्यविधि सरकारलाई सोमबार मात्र बुझाएको छ। कार्यविधिका बारेमा जानकारी दिँदै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल, विद्यालयहरूले सम्बन्धित इकाइ पठाउनु पर्यो, सम्बन्धित इकाइले हामी कहाँ पठाउनु पर्यो, मन्त्री परिषदको निर्णय त्यही छ। हामी कहाँ आइसकेपछि रिजल्ट तयार गर्ने अनि प्रकाशन गर्ने, प्रमाणीकरण गर्ने, सर्टिफिकेसन गर्ने भनेर मन्त्री परिषदको निर्णय भएको हुनाले विद्यालयले आफ्नै विद्यार्थीको मूल्याङ्कन गर्नुपर्दा अप्ठ्यारो भने भएको छ। अभिभावकको दबाव प्रभावबाट अछुतो रहन नसकिएला कि भनेर विद्यालय सञ्चालक आफै चिन्तित छन्। प्याप्सनका महासचिव कुमार बस्नेत, विद्यालय आफैले गर्नु पर्दाखेरि
विद्यालयलाई विद्यार्थीको वास्तविक अवस्था त थाहा छ, सँगसँगै विद्यार्थीहरू र प्यारेन्ट्सहरूको एक्सपेक्टेसन एउटा ठाउँमा सामान्य रूपमा उहाँहरूले प्रेसर पनि दिन चाहनुहुन्छ, प्यारेन्ट्सहरूले पनि विद्यार्थीहरूले पनि। तपाईँले दिन पाएपछि हामीलाई यो गरिदिनु पर्यो भनेर डिमान्ड गर्न सक्नुहुन्छ। सामान्य अवस्थामा लिइने परीक्षामा भन्दा अन्तिम अवस्थामा लिइने परीक्षामा विद्यार्थीहरूले मेहनत गर्ने गरेका हुन्छन्। एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा अब आन्तरिक मूल्याङ्कनका आधारमा नम्बर पठाउँदा विद्यार्थी नै मर्कामा पर्ने उल्लेख गर्नुहुन्छ। विद्यालयले लिने नियमित परीक्षा भन्दा उहाँहरूको ग्रेड राम्रो हुने अथवा उहाँले गर्ने प्राप्ताङ्क राम्रो हुने स्थिति हुन्छ। त्यसैकारण ठ्याक्कै अन्तिम परीक्षालाई अथवा विद्यालयको मूल्याङ्कनलाई मात्रै आधार मान्दा पनि विद्यार्थीहरूलाई चाहिँ अन्याय हुन्छ कि भन्ने पनि हो। विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा एसई को रिजल्ट तयार पार्ने सरकारको निर्णय पश्चात धेरै कुराहरू बाहिर आउन थालेका छन्। कतिपय आन्तरिक मूल्याङ्कनका कुरा गर्दा शिक्षकले मन परेका विद्यार्थीलाई धेरै नम्बर दिने, मेहनती र सामान्य विद्यार्थीको एकै खाले रिजल्ट आउला कि भन्ने त्रासको हाउबुजीले अभिभावक र विद्यार्थीलाई नगाजेको पनि होइन। विद्यालयको यो मूल्याङ्कनलाई अभिभावक र विद्यार्थीका लागि विद्यालयको स्तर मापन गर्ने मौकाका रूपमा पनि लिन सकिने अभिभावक संघका अध्यक्ष केशव पुरीको भनाइ छ। भोलि त्यो स्कुलको क्रेडिबिलिटीको पनि कुरा आयो, उसले गलत किसिमले नम्बर दिइरहेको छ भने त्यसको त त्यही किसिमले मूल्याङ्कन हुनु हो नि। शिक्षाविद विद्यानाथ कोइराला अहिलेको अवस्थालाई एकदमै सही रूपमा प्रयोग गर्न सकिने बताउनुहुन्छ। एसई का लागि छापिएका प्रश्नपत्रलाई नै विद्यार्थीका हातमा पुर्याएर पनि अन्तिम मूल्याङ्कन गर्न सकिने उहाँको निर्क्युल छ। त्रैमासिक परीक्षाहरू कतै पनि गरेका छैन भन्दै त्यस्तो अवधिमा यो विद्यार्थीहरूलाई खुला मोडबाट जम्मै प्रश्नहरू दिने, अगाडि नै दिएर चाहिँ जाँच लिने, त्यो जाँच चाहिँ कसले लिन्छ भनेदेखि प्रश्नपत्र चाहिँ पालिकामा जान्छ, पालिकाले जिम्मा लिन्छ, पालिकाले घर घर पुर्याउने किसिमको व्यवस्था गर्छ, पालिकाले शिक्षकहरूसँग सहकार्य गर्छ र घर घर पुर्याइदिन्छ। त्यो किसिमको तरिकाबाट र तिनै शिक्षकले जाँच्छन्। विद्यालयको आन्तरिक परीक्षाका आधारमा एसई को मूल्याङ्कन हुने हुँदा एक थरी विद्यार्थी खुसी छन् भने अर्का थरी दुखी भएका छन्। मेहनत नै नगरी कक्षा चढ्न पाउँदा सामान्य विद्यार्थी हर्षित छन्। मेहनत गर्ने विद्यार्थीका लागि भने क्षमता अनुसारको रिजल्ट आउला नआउला भन्ने अन्यल कायम छ। यस्तो विषम परिस्थितिमा विद्यार्थीमा अन्तर्निहित क्षमताको सही मूल्याङ्कन हुन सके विद्यालय र शिक्षकले आत्मसम्मान उँचो पार्न सक्नेछन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। संघीय सदनमा सांसदहरूले सरकारको काम कारबाहीका बारेमा आज चर्को आलोचना गरेका छन्। बैठकमा सत्तारूढ दल तथा प्रतिपक्षी दलका सांसदहरूले कोरोना भाइरस संक्रमणको प्रभावमा थलिएको अर्थव्यवस्थालाई अनियमितताका घटनाले झन् अस्तव्यस्त बनाएको दावी गरे। कांग्रेस सांसद रामबहादुर विष्टले कोरोना भाइरसको रोकथाम तथा जोखिम न्यूनीकरणमा सरकार असफल भएको दावी समेत गर्नुभयो। सरकार र भ्रष्टाचार एक सिक्काको दुई पाटा जस्तो देखियो। जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ, जहाँ भ्रष्टाचार छ त्यहाँ सरकार छ, जहाँ भ्रष्टाचार छैन त्यहाँ सरकार छैन। के भएको हो बुझ्नै गाह्रो भयो। प्रमुख प्रतिपक्षी कांग्रेस सांसद मिनेन्द्र रिजालले चिनिया कम्युनिस्ट पार्टीका नेताले सत्तारूढ नेकपालाई प्रशिक्षण दिएकोमा आपत्ति जनाउनुभयो। रिजालले विगतमा भारतसँग विशिष्ट र कूटनीतिक सम्बन्धमा संवेदनशील हुन नसक्दा दुवैतर्फका नेता र दलहरू अन्य आलोचित हुन पुगेको भन्दै सत्तारूढ दलको ध्यानाकर्षण गराउनुभयो। चीनसँग हाम्रो सम्बन्ध विशिष्ट छ। हाम्रो र छिमेकका सरकारहरू बीचको द्विपक्षीय कूटनीतिक सम्बन्धको संवेदनशीलता र जनताहरू बीचको सौहार्दताको सीमा परवाह नगरेकाले दक्षिणको छिमेक र नेपाल दुवैतिरका दल र नेताहरू विगतमा आलोचित रहे। आगतमा उत्तरको छिमेकको दलको नेपालमा सत्तारूढ दललाई आन्तरिक प्रशिक्षण दिने, आन्तरिक झगडा र सत्ता सन्तुलन मिलाउनेमा लाग्ने काम उत्तिकै अपाच्य छ। यसमा सत्तारूढ दलको ध्यान जाओस्। सत्तारूढ दलकी सांसद रामकुमारी झाँक्रीले अव्यवस्थित क्वारेन्टाइनका कारण दिन प्रतिदिन नागरिक असुरक्षित भएका कारण विकल्प खोज्न सरकारलाई सुझाउनुभयो। उहाँले सरकारले लकडाउनको मोडालिटी नबनाए पनि लक्षित व्यवसायसम्म पुग्न नसकेकाले यस विषयमा सरकार जिम्मेवार हुनुपर्ने माग गर्नुभयो। कोभिड-19 को कारण शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले घोषणा गरेको मौद्रिक वा वित्तीय उपकरणहरूलाई उपभोग गर्ने दायरामा नपर्ने, आफै स्वरोजगार भएका 10, 20, 30, 40, 50 को संख्यामा रोजगारी दिएका होटल र गेस्ट हाउस सञ्चालकहरूलाई बचाउने दायित्व पनि यति बेला सरकारको हो। तिनीहरूलाई सरकारले व्यवस्थित क्वारेन्टाइन बनाउन सक्यो भने अहिलेका अव्यवस्थित क्वारेन्टाइनको कारणले महामारी फैलिने, संक्रमण फैलिने कुरालाई पनि नियन्त्रण गर्छ। राष्ट्रिय सभामा सत्तारूढ नेकपाका सदस्य बेदुराम भुसालले पछिल्लो समय बढ्दो सरकार प्रतिको आलोचनाको कुनै औचित्य नभएको उल्लेख गर्नुभयो। प्रतिपक्षी दल कांग्रेसलाई कटाक्ष गर्दै सदस्य भुसालले सरकारको विरुद्धमा खनिनु अशोभनीय भएको दावी गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी प्रति इङ्गित गर्दै असंवैधानिक काम गरेको भन्ने आरोप लगाइएको। त्यति मात्रै होइन, सांस्कृतिक आक्रमण भएको छ भनेर आरोप लगाइएको छ। परराष्ट्र सम्बन्धको जग भत्काउने काम हो भनेर भनिएको छ। त्यसै गरिकन भारतसँगको सम्बन्धलाई कट अफ गर्ने भनेर भनिएको छ। चीनको झोलामा नेपाललाई लैजाने भनेर भनिएको छ। मण्डले राष्ट्रवाद समेत पनि भनिएको छ। राजनीतिक दुर्घटना हुनेछ भनेर केही धम्कीको भाषा पनि प्रस्तुत गरिएको छ। मुलुकमा आगो लगाउने काम हो भनेर पनि भनिएको। मलाई लाग्छ यी निराधार तर्कहरू गरिएको छ, गैर राजनीतिक तर्कहरू गरिएको छ, गैर जिम्मेवार तर्कहरू गरिएको छ र धम्कीपूर्ण भाषा प्रयोग गरिएको छ। तर प्रतिपक्षी कांग्रेसका सदस्य प्रकाश पन्थले प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई उद्धृत जिम्मेवार व्यक्तिले महामारीका समयमा भ्रम सिर्जना गर्ने कुरा गरेको भन्दै आलोचना गर्नुभयो। कहिले बेसार कहिले तातो पानी खाऊ भन्नुहुन्छ, कहिले आछ्यौँ साछ्यौँ गरेर उडाइदिउँ पनि भन्नुहुन्छ। आछ्यौँ साछ्यौँ गरेर कोरोना उड्ने भए लकडाउन किन गरिएको? आछ्यौँ साछ्यौँ गरेर उड्ने कोरोनाको नाममा 10 अरब किन खर्च गरिएको? स्थानीय तहका जनप्रतिनिधिहरू आज अहिलेसम्म पनि भनिरहेका छन् सङ्घ र प्रदेशले हामीलाई केही सहयोग गरेन, केही कुरा पठाएन। यसै गरी क्वारेन्टाइनहरूमा अलग अलग मान्छेका लागि अलग अलग भान्सा छन् पनि भन्नुहुन्छ। बाथरुम शौचालयहरू समेत फरक फरक भएको दावी समेत गर्नुभयो। यस्तो कुरा कसले ब्रिफिङ गर्छ प्रधानमन्त्रीज्यूलाई? कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ नेकपाको स्थायी समिति बैठक भोलि बस्ने करिब निश्चित भएको छ। स्थायी समितिको एजेन्डा तय गर्न पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज झन्डै 4 घण्टा छलफल भएको थियो। स्थायी समिति एजेन्डाबारे औपचारिक जानकारी नआए पनि बैठक भोलि बस्ने करिब करिब तय भएको वरिष्ठ नेता जलनाथ खनालले जानकारी दिनुभयो। पछिल्लो समय पार्टीभित्रै पेचिलो बन्दै गएको अमेरिकी सहयोग निकाय एमसीसी र सरकारको नियमित काम कारबाहीको समीक्षा स्थायी समिति बैठकमा गरिने नेताहरूको भनाइ छ। सत्तारूढ नेकपाले एमसीसीलाई स्थायी समिति बैठकबाट टुङ्गो लगाउने बताउँदै आएको छ। यसअघि वैशाख 25 मा तय भएको बैठकमा दुवै पक्षले बैठकमा उठाउने विषयवस्तुको तयारीमा जुटेका थिए, तर त्यति बेला बैठक स्थगित भयो। त्यसपछि वैशाख 31 मा अर्को मिति तय भए पनि बैठक पुनः स्थगित भयो। हरेक 3 महिनामा स्थायी कमिटी बैठक बस्ने पार्टी विधानमा प्रावधान रहे पनि पुस यता बैठक बस्न सकेको छैन। नेपाल नागरिकता पहिलो संशोधन ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको संसदीय समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकलाई झन्डै 2 वर्ष लगाएर प्रतिवेदन तयार पारेको थियो। प्रतिनिधि सभाको आजको बैठकमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले नेपाल नागरिकता पहिलो संशोधन ऐन 2075 को समितिको प्रतिवेदन पेश गर्नुभयो। समितिले 22 महिनापछि नागरिकता विधेयकलाई बहुमतका आधारमा पारित गरी प्रतिवेदन संसदमा पेश गरेको हो। प्रतिनिधि सभामा नागरिकता विधेयकको प्रतिवेदन पेश गर्ने क्रममा सभापति श्रेष्ठले विधेयकमा रहेका अधिकांश विषयमा सर्वसहमति जुटेको र अन्तिम समयसम्मको अधिकतम प्रयासबाट पनि सहमति जुट्न नसकेका विषयलाई बहुमतका आधारमा पारित गरिएको बताउनुभयो। नागरिकता मुलुकको राष्ट्रियतासँग गाँसिएको अति महत्त्वपूर्ण संवेदनशील विषय भएकोले समितिले विधेयक प्राप्त भएदेखि नै नागरिकतासँग सम्बन्धित विज्ञ, कानुनविद एवं विभिन्न सरोकारवाला पक्षसँग छलफल अन्तर्क्रिया गरी सुझावहरू लिएको थियो। संशोधनकर्ता मान्य सदस्यहरू र समितिका मान्य सदस्यहरूबाट व्यक्त धारणा र जिज्ञासालाई सरकारको तर्फबाट स्पष्ट पार्ने कार्य समेत भएको थियो। प्रस्तुत विधेयकमा संविधानको मर्म र भावना अनुरूप मान्य सदस्यहरूबाट राखिएका संशोधनहरूलाई समितिद्वारा गम्भीरतापूर्वकले समावेश गर्ने अधिकतम प्रयास गरेका छौं। सो विधेयकको प्रतिवेदनमा गरिएका व्यवस्थामाथि अब प्रतिनिधि सभामा छलफल हुनेछ। त्यहाँबाट पारित भएपछि राष्ट्रिय सभामा जानेछ। त्यहाँबाट पनि पारित भएपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइनेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि नागरिकता सम्बन्धी नयाँ व्यवस्था कार्यान्वयनमा जानेछ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे राज्य व्यवस्था तथा सुशासन समितिमा आज पनि सहमति हुन सकेन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले थप समय माग गरेपछि सहमति हुन नसकेको हो। सिंहदरबारमा आज बसेको बैठकमा मन्त्री त्रिपाठीले चालु अधिवेशनबाट पारित गर्नेमा 2 मत नभए पनि तत्कालै निर्णय गरेर अघि बढ्न नसकिने जवाब दिएपछि विधेयक थप अन्योलमा परेको छ। बैठकमा मन्त्री त्रिपाठीले नागरिकता विधेयकका विवाद नेकपाले सचिवालय बैठक र कांग्रेसले पदाधिकारी बैठकबाट निर्णय गरी टुङ्गो लगाएर परम्परा सुरु गरिसकेकाले निजामती विधेयकमा पनि कुरा नमिलेमा त्यही समाधानको विकल्प खोज्नुपर्ने भन्दै व्यङ्ग्य गर्नुभयो। समिति सभापति शशि श्रेष्ठले भने मन्त्री त्रिपाठीले समितिको
लाई अनिर्णायक बन्दी बनाउन खोजेको आरोप लगाउनु भयो। अधिकांश विषयमा सहमति भइसकेकाले फेरि समय मागेर समितिलाई अनिर्णायक बन्दी बनाउन नमिल्ने उहाँको भनाइ छ। विधेयकमा प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रशासकीय अधिकृत केन्द्रीय सरकारले पठाउने प्रावधानमा मत विभाजित छ। किर्ते कागजातका आधारमा नेपालगञ्जको मुख्य बजार त्रिभुवन चोकको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडबाट 2 करोड ऋण स्वीकृत गराई 1 करोड 25 लाख रुपैयाँ झिकिसकेका एकजना सुन व्यवसायी पक्राउ परेपछि उनले अन्य 6वटा बैंकलाई समेत ठगेको रहस्य खुलेको छ। 1.5 वर्ष अघि यस्तै किर्ते ढङ्गले बाँके र बर्दियाको 30 करोड भन्दा बढी मूल्यको सरकारी जग्गा आफ्नो नाममा दर्ता गराउने भूमाफियाहरूको समूह फेला परेको थियो। अहिले फेरि बाँकेमा उस्तै समूह सक्रिय भएको देखिएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। किर्ते कागज पेश गरी नेपालगञ्जको त्रिभुवन चोक स्थित राष्ट्रिय वाणिज्य बैंकबाट ऋण लिएका सुन व्यापारी रिजवान अहमद जसगढलाई नियन्त्रणमा लिई अनुसन्धान थालेपछि प्रहरी नै चकित पर्यो। कारण थियो वाणिज्य बैंक मात्र होइन, रिजवानले अन्य 6वटा बैंकलाई समेत ठगेका रहेछन्। कृत्य गरेर उनले कुन कुन बैंकबाट कसरी कति रकम झिकेका छन् प्रहरीले सो बारे भने खुलाएको छैन। कृत्य कागजका आधारमा रिजवान विभिन्न बैंकबाट करिब 15 करोड रुपैयाँ लिई ठगी गरेको आशंका प्रहरीको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी सुभाष खड्का रिजवान अहमद जसगढ व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको अवस्था छ। सरकारी छाप दस्तखत कृत्यमा अनुसन्धान भइरहेको छ। अहिले 27 गतेदेखि हामीले अनुसन्धान गरिरहेका छौँ निज व्यक्तिलाई नियन्त्रणमा लिएर र राष्ट्रिय वाणिज्य बैंकमा 2 करोड ऋण स्वीकृत भइसकेको अवस्था र 1 करोड 25 लाख उसले लिइसकेको अवस्था र अहिले नै प्रोसेसमा भएको अवस्था छ। वाणिज्य बैंकबाट रकम झिक्न रिजवानले 19वटा कृत्य तथा नक्कली प्रमाण पेश गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारी बताउँछन्। जग्गा धनी पूर्जा र जग्गाको नक्सा समेत नक्कली बनाएर ऋण स्वीकृत गर्दा बैंकको नियतमा समेत प्रष्टै खोट देखिन्छ। किनकि 4 लाख रुपैयाँ मूल्य पर्ने जग्गाको दितो राखेर बैंकले 2 करोड रुपैयाँ स्वीकृत गरेको छ। त्यो पनि जग्गा नै नभएको नक्कली लाल पूर्जाका आधारमा। कृत्य तथा ठगी धन्दामा लागेको समूहले नेपालगञ्ज उपमहानगरपालिका कार्यालयबाट ऋण निकाल्न चाहिने सिफारिस सहित विभिन्न कागजी प्रमाण तयार पारेको फेला परेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा हाम्रो लेटर प्याड कम्प्युटरबाट झिकेर कुनै दर्ता चलानी नभएको आफ्नै आफैले चिठी बनाएको नेपाल सरकारको छाप बनाई अनि हाकिमको नाम गलत दस्तखत गलत गरेर प्रयोग गरेको देखिन्छ। 1.5 वर्ष अघि मालपो कार्यालयका कर्मचारी सहित 21 जनाको समूहले बाँके र बर्दियाको 30 करोड रुपैयाँ भन्दा बढी मूल्यको सरकारी र मन्दिरको जग्गा आफ्नो नाममा दर्ता गरी खरिद बिक्री समेत गरेको प्रहरीले फेला पारेको थियो। सो गिरोहका सदस्यहरूले आफ्नो पोल खुल्ने डरले आफ्नै सदस्यलाई अपहरण गरी भारतमा लगेर हत्या गरेका थिए। पछिल्लो वित्तीय घोटालाको अनुसन्धान पनि पुरानो घटनासँग जोडेर प्रहरीले अहिले तहकीकात थालेको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। प्रदेश 1 सरकारले पीसीआर परीक्षणको दायरा बढाएको भन्दै भ्रम सृजना गरेको पाइएको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले पीसीआर परीक्षणको दायरा बढाएर दैनिक 1000 देखि 1200 जनाको स्वाब परीक्षण भइरहेको प्रदेशसभामा आज जानकारी गराउनु भएको थियो। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 500 देखि 600, कोशी अस्पतालमा 250 देखि 300 र प्रदेश जनस्वास्थ्य प्रयोगशालामा 250 देखि 300 जनाको स्वाब परीक्षण भइरहेको बताउनु भएको थियो। तर दैनिक पीसीआर परीक्षण क्षमता प्रतिष्ठानमा 200, कोशीमा 70 र प्रदेश जनस्वास्थ्य प्रयोगशालामा 135 मात्रै छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले पीसीआर परीक्षण लगायतका कोभिड-19 सम्बन्धी आधिकारिक जानकारी प्रत्येक दिन साँझ दिनभरिको गतिविधि सार्वजनिक गर्दै आएको छ। सो कार्यालयको तथ्याङ्क अनुसार गत आइतबार 433, शनिबार 356 र शुक्रबार 668 जनाको स्वाब परीक्षण गरिएको थियो। मन्त्री कार्कीले हिजो सोमबारसम्ममा प्रदेशभर 19,568 जनाको स्वाब परीक्षण गरिएको प्रदेश सभामा जानकारी गराउनु भयो। तर आइतबारसम्ममा 18,604 जनाको परीक्षण भएको मुख्यमन्त्री कार्यालयले सार्वजनिक गरेको थियो।
सशस्त्र भूमिगत समूह तराई जनतान्त्रिक मुक्ति मोर्चा ज्वाला सिंह समूहका सदस्य 31 वर्षीय राजेश यादव बाँकेबाट पक्राउ परेका छन्। डुडुवा गाउँपालिका 5 बनकट्टीका यादव विरुद्ध जिल्ला अदालतले अपहरण तथा बम विस्फोट घटनामा 5.5 वर्षको कैद सजाय तोकेको छ। भारतमा लुकेर बस्दै आएका यादव घर आएको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको विशेष टोलीले आज बिहान पक्राउ गरेको हो। अदालतको आदेशले उनलाई आजै कारागार चलान गरिएको छ। भूमि सुधार र मालपोत कार्यालय बाँकेमा बम विस्फोट गराएको तथा त्रिभुवन कुर्मीको अपहरण गरेको घटनामा अदालतले उनलाई दोषी ठहर गरेको हो। कुर्मी अपहरण मुद्दामा 4 वर्ष तथा बम विस्फोट घटनामा 6 महिना कैद तोकिएको छ। यस्तै गनापुर स्थित एक उद्योगमा बम विस्फोट गराएको मुद्दामा अदालतले यादव विरुद्ध 6 महिना कैद सजाय तोकेको छ। यस्तै अन्ना यादवलाई गोली हानी हत्या गरेको, राजबहादुर सिंहलाई गोली हानी घाइते बनाएको तथा छन्द विक्रम मल्ललाई अपहरण गरी हत्या गरेको अभियोग पनि उनीमाथि लागेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 10 महिनामा सुनको आयात करिब 54% घटेको छ। लकडाउनपछि सुनको व्यापार ठप्प हुँदा आयातमा पनि भारी गिरावट आएको हो। गत साउनदेखि वैशाख मसान्तसम्ममा 13 अर्ब 40 करोड 45 हजार रुपियाँ बराबरको सुन आयात भएको व्यापार निकासी तथा प्रवर्धन केन्द्रले जनाएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 15 अर्ब 58 करोड 76 लाख 41 हजार रुपियाँले कम हो। गत वर्ष यो अवधिमा करिब 29 अर्ब 5 करोड रुपियाँ बराबरको सुन आयात भएको थियो। 2 महिनाभन्दा लामो बन्दपछि सुन चाँदीको कारोबार गत असार 1 गतेबाट मात्रै खुलेको थियो। बजार खुले पनि सुनको मूल्य प्रति तोलामा 12,700 रुपियाँले बढेपछि कारोबार भने अलि ठप्प छ। यसैबीच आज सुनको मूल्य तोलामा 600 रुपियाँले बढेर 90,600 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य भने आज प्रति तोला 10 रुपियाँले घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना महामारीका बीच सिङ्गापुरको संसद विघटन भएको छ। सिङ्गापुरका प्रधानमन्त्री ली सेन लुङको सिफारिसमा राष्ट्रपति हालिमा याकुबले संसद विघटन गर्नुभएको हो। प्रधानमन्त्री लुङले आज संसदमा सम्बोधन गर्दै ताजा जनादेशका लागि आफूले चुनाव गराउन चाहेको बताउनु भएको थियो। नयाँ चुनावले राष्ट्रिय एजेन्डा र कठिन परिस्थितिको सामना गर्न सक्ने गरी ताजा जनादेश दिने लुङको भनाइ छ। वर्तमान संसदको कार्यकाल आगामी अप्रिलसम्म भए पनि प्रधानमन्त्री लुङले त्यसअघि नै नयाँ चुनाव गराउन लाग्नु भएको हो। संसद विघटन भएको 3 महिनाभित्र अर्को चुनाव सम्पन्न गरिसक्नुपर्ने सिङ्गापुरको कानुनमा उल्लेख छ। सिङ्गापुरको सत्तारूढ पिपल्स एक्सन पार्टी PAP सन् 1959 देखि सरकारको नेतृत्वमा छ। सो पार्टीले सन् 1965 मा सिङ्गापुर स्वतन्त्र हुनुपूर्वकदेखि नै त्यहाँको सरकारको नेतृत्व गरिरहेको छ। यसअघि सन् 2015 मा भएको आम चुनावमा PAP-ले 89 मध्ये 83 सिटमा जित हात पारेको थियो। यसपटक भने चुनावी क्षेत्र निर्धारण पुनरावलोकन समितिको सिफारिस अनुसार संसदीय क्षेत्र बढाउने अपेक्षा गरिएको छ। जर्मनीको नर्थ राइन वेस्टफेलिया स्थित मासु प्याकिङ गर्ने एक कम्पनीमा पुनः कोरोना संक्रमण देखिएपछि स्थानीय क्षेत्रमा लकडाउन सुरु भएको छ। नर्थ राइन वेस्टफेलियामा रहेको टोनिज कम्पनीमा कार्यरत 1500 कामदारमा कोरोना संक्रमण पोजिटिभ देखिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था बीबीसीले जनाएको छ। गुड्सलो जिल्लामा रहेका 3,60,000 नागरिकलाई लक्षित गरेर निवारणका सबै उपाय अवलम्बन गरिने प्रान्तीय गभर्नर आर्मिन लास्चेटको भनाइ छ। जर्मनीमा गत मेमा लकडाउन खुकुलो पारिएपछि पहिलोपटक यति ठूलो संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण नियन्त्रणमा भएको भन्दै प्रशंसा भइरहेका बेला पुनः संक्रमित भेटिएपछि चिन्ता व्यक्त गरिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज 2 खेल हुँदैछन्। लेस्टर सिटी र ब्राइटन एन्ड होभ एल्भियन बीच नेपाली समयअनुसार राति 11:15 बजे प्रतिस्पर्धा हुनेछ। तेस्रो स्थानको लेस्टरले घरेलु मैदानमा 15औं स्थानको ब्राइटनसँग खेल्न लागेको हो। मध्यराति 1:15 बजे टटनहाम र वेस्ट ह्याम युनाइटेड आम्ने सामने हुनेछन्। घरेलु मैदानमा हुने खेलमा जित निकाल्न सके टटनहाम 7औं स्थानमा उक्लनेछ। टटनहाम 42 अङ्कका साथ तालिकाको 8औं स्थानमा रहँदा वेस्ट ह्याम भने पुछारबाट 4थो स्थानमा छ। स्पेनिस ला लिगा फुटबलमा आज राति 3 खेल हुँदैछन्। नेपाली समयअनुसार राति 11 बजे लेभान्ते र एथलेटिको मड्रिड तथा रियल भल्लाडोलिड र गेटाफे बीच प्रतिस्पर्धा हुँदैछ। चौथो स्थानमा रहेको एथलेटिको मड्रिडको 52 अङ्क छ भने 38 अङ्कका साथमा लेभान्ते 11 स्थानमा छ। यस्तै आज दोस्रो स्थानको बार्सिलोनाले एथलेटिको विल्बाओसँग प्रतिस्पर्धा गर्नेछ। बार्साको घरेलु मैदान नाउ क्याम्पमा 2:15 बजे यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। 30 खेलबाट 65 अङ्क जोडेको बार्सा विल्बाओ विरुद्ध स्पष्ट जित हात पार्दै शीर्ष स्थानमा फर्कने दाउमा हुनेछ। बिल्बाओ
42 अङ्कका साथमा तालिकाको 10औं स्थानमा छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।